जहिले हेर्छ अनि मैले नि हेरेँ भने लजाउँछ नि भन्ने अम्मा दाजु स्विट गरेर बोलिहाल्नु जस्ट अनि त्यसपछि अलि राम्रो राम्रो कुरा गर्नु स्पोन्सरसिप हुन्छ स्पोन्सर कसले हजुरले मम्मीले चाहिँ स्पोन्सर गर्नुहुन्छ अरूले चाहिँ स्पोन्सर गर्नुहुन्छ अरू कसले मलाई स्पोन्सर गर्नु मेरो फ्यामिली भए चाहिँ यस हेलो जाऊ त डाइपर लगाछ मुटुको त डाइपर हाई अब्रोडमा हाई हेलो हाई नमस्ते आई सॉ यू इन द पास्ट ऑफिस त्रिपुरेश्वर वीक बैक आई वाज नॉट देयर त्रिपुरेश्वर तो अफकोर्स नॉट म थिएन आई थिंक हजुरलाई म जस्तैलाई अरूलाई देख्नुभयो होला तर म चाहिँ होइन त्यही थ्याङ्क यू सो मच थ्याङ्क यू पर्सु I love it. Is it? Thank you so much. Thank you. I just try to keep it simple, hai na? Ani just wear whatever. Ma heels ma to outfit ma kunai heels ma le rakhe bhayo ni. Ma esto confident bhayo I can carry every dresses. You are so cute. Thank you so much. I have seen you today in Sydney. Okay. Sydney mai chu. कति म्यासेज गर्छ हौ तँलाई त सिडनी सिडनी भनेर जाएको देखेँ मेरो फ्यामिली सबैले मेरो लाइभ हेरेर बसिरहेको हुनुहुन्छ है जे पाइ दिएको मान्छे प्लिज नगरिदिनु होला धन्यवाद है तपाईँले रिस उठ्दैन कहिले कस्तो रिस उठ्छ कमेन्ट गरिदिन्छु जस्तो लाग्छ कलसको फोटो छ नि फेरि भरेर कलस त्यसै म तपाईँलाई मोडिएटर बनाइन्छ तपाईँले त्यो मान्छेलाई म्युट गरिदिनु मिल्छ गरिदिन्छु नि त म कस्तो रिस उठ्छ जे पाइ त्यही त फेक आइडीबाट आउने कि है को होला त्यो भने है कत्रो हिमात्री हजुर कुन कन्ट्री जाने होला हजुर मैले बुझिनँ हजुरले भन्नुभयो कि पढ्ने दिएँ अब म बिबिए पढ्छु कि आई जस्ट आई वान्ट टु रिच साइकोलोजी अब मलाई चाहिँ साइकोलोजी पढ्नु छ लाइक अ काउन्सिलर आई वान्ट टु बट नॉट श्योर के हो यो क्याकर पपो त्यस्तो गुलियो चिज होइन खजाना छ त ओ यहाँ त यु सुड बी अ रिलेसनसिप कोच बहिनी लट्स अफ यङ्सर इन देयर लाइफ आफ्टर ब्रेकअप या है त्यही त नि मै नै वान अफ देम हो जसलाई चाहिँ त्यो सिरियस हुने त्यो कुनै रिलेसनसिपको बारेमा तर एकचोटि म यस्तो बिर्सकेपछि मरेन मतलब छैन है दिदी हाम्रो जस्तै हो के हो त्यो एउटा देऊ न भाइले कस्तो छ टेस्ट पपै हो क्या कस्तो कलस रहेछ सिसिमे बार छ त नमस्ते ऊ त्यो ग्लिसरिन ल्या त ग्लिसरिन मलाई मुखमा लगाइदिन्छु फुटेर कस्तो भएको थियो लगाएर एक दिन सुतेको त सबै बिर्सो भयो हुन भन्छ लाउनु त है जस्तै लाउनु जति गरे नि नआउनु जति गर्ने हेर्नु नि मेरो के भएको काकाले ओहो नराम्री पनि कति हुन जाने परे किन मुख बिग्रियो अरे भनेर आउँदा त राम्रै आऊ यही घरमा आएर बिग्रियो भन्ने त्यही भन अब हजुरहरूको घरमा कसरी त्यस्तो भन्नुभयो नि त्यही भने अब राम्रै दिन यहाँ बिग्रेको भन्नु साइकोलोजी आमा साइकोलोजी स्टुडेन्ट आई फाउन्ड द्याट इन्ट्रेस्टिङ रश्मि क्यान प्लिज लाइक हुन्छ नि टेल मी सम डिटेल अबाउट इट मलाई इन्स्टाग्राममा प्लिज आई होप यु वेल कफी हुन्छ म त कफी नहाने त्यहाँ चाहिँ किन्दा लाग्दैन तिम्रो बहिनीले यु हेभ गट सच अ ब्युटिफुल वे अफ एक्सप्लेनिङ थिङ्स यु मेक डिफरेन्स इन थ्याङ्क यू सो मच मेरो हाइट त्यस्तो धेरै छैन है दिदी कस्तो
मिठै खाऊ, मिठो छैन, चियासँग मात्रै तिमी त प्रेम गर्नु मिल्दैन, देखिहाल्ने बरस नदेख्यौ न हेर्न मिल्दैन त्यो, त्यही बनाऊ न टावर बनाऊ न तिमी, दुईवटा बनाऊ, दुईवटा टावर बनायो भने ढल्दैन। फाइभ फोर फाइभ फाइभ खायौ नि हो न खान्छौ न सबै यहाँ गर्ने, सबै यहाँ गर्ने म घरमै छु म रानी भन रानीमा छु तर अझ दिदीको मेरो सबै यही एरियामा हुनुहुन्छ बाबुजू सानो मामा घर ठुलो मामा घर मामा भेटाएको थियो ठुलो मामा अघि स्कुटरमा अँ ठुलो मामा मैले भेटाएको भेटाएको थिइनँ थ्रेडिङ गर्दा बेला चाहिँ आउने बेला चाहिँ देखेको थिएँ थ्रेडिङ गरेर आएको थिएँ कि आउने बेला म फोन खाउँ म त कस्तो राम्रो हाइटदेखि चाहिँ लुक्छु या म चाहिँ खास गरी ड्रेसअप पनि त्यसरी नै गर्छु त्यहाँ माथि एङ्गल पनि त्यसरी नै खिच्छु एन्ड आई जस्ट वन्ट टु लाइक हुन्छ नि लुक टल जे चाहिँ मलाई आइफोन किन्छ र म हजुरलाई कमाएर रिटर्न गर्छु ल ल तिमीलाई कमाएर राख्नु देऊ जम्मा गर्दै राख्छु म किनिदिन्छ नि ल ब्रेकअप हुन्छ अनि अरूहरू पनि भन्दै न त मन लाग्यो भने मन लाग्यो भने ल सिम्पल छ खाँदो रहेछ नि त खान त अहिले त सबैजना तैँले खाँदैखेर त लोभीले पकिन राखेर खुवाउँदै हाई अनि त्यो चाहिँ मलाई अहिले पनि त्यो मैले तिमीलाई दरमागमा देखेको थिएँ तिमी फोन गर्दै थियो ए होला होला हिजो म गएको थिएँ दरमा दिदीसँग के खाएर मलाई कस्तो आउनु मन लागेको थियो कान्छीले के भन्यो कान्छीले यिनीहरू दुइटाले कान्छीलाई रब्बासी बनाए आ भाइ भयो त एकछिनमा फर्किनु भएको फर्किएको म त बसेको थिएँ मेरो कुरा गर्नु थियो साथीहरूसँग साथीहरू पनि थिए अरे मिटिङ थियो क्या खानेकुरो के खाएँ त म त डाइटिङमा हो मलाई कस्तो खानु मन लागेको थियो यो मुसीलाई लिएर गएर फेरि अनि फेरि टन्सिल हुने भएको नि त उसलाई कति यसले यसले खानु नभयो नि तपाईँले नखाने जङ्क फुड त नखाए नै ठिक छ क्या खानु मन लाग्यो नि नखानु क्या कस्तो मन लाग्छ हजुरहरूलाई पनि भन्छु म जति खानु मन लाग्यो पनि नखानु कि त्यो जङ्क फुडहरू त इट्स भेरी ब्याड खानु मन लाग्छ खाइदिने एउटा खानु मलाई अहिले नखाए कहिले खाने तपाईँ चाहिँ नखानु किन भन्दाखेरि अब तपाईँ त मिल्दैन नि त हामीले भनेको हाम्रो एजमा नखाए नि अब तपाईँको एजमा गएर त अब त्यही त नि तेह्र एजमा त हामी त जति खायो नि मोटाउँथेन है के भएको खानुपर्छ दुई केजी नै हाम्रो त दस केजी हाम्रो त चक्लेट खाइराख्नुपर्छ चक्लेट त मिठो लाग्दैन हाम्रो मलाई मनपर्छ चक्लेट त खाइँदैन हामी त यहाँ नि बेबीले बाबु नखाऊ के बेटा यसो छोरो है मेरो कत्रो लामो माइलास कत्रो त्यो यत्रो लामो बुढिया यत्रो लामो म घर हेर्छु नि है बच्चाको ल यति के यति नै छ कि ल एक एक इन्च छ र छैन होला छ छ ए मैले पनि अहिले देखेको त रिसाउँदाखेरि देखेको त गरेर दामी देख्दैन होला तल माथि नै झप्प झप्प परेको लामो लामो आइलासेस के गुडिया कस्तो क्युट आइलासेस डल्ले आइ आउनुभयो म्याडम इग्नोर गर्नु अब दिदीले त्यहाँबाट कमेन्ट गर्छ म यहाँबाट रिप्लाई गर्छु हेलो पोज दे भने हाई भन्यो अहिले हाई दे हाई भन छोरी तिमी हेर्नुहुन्न है तिमी यता भएर यहाँ बस न छोरी राम्रो छोरो आउने घन्टा गयो बल्ल बल्ल कुचोर नाम देखाउँदा देखाउँदा फुल्यो लाइफमा जुहार केही भने पनि नभने केही भने नभने
दिदी यो दिदीको बच्चा नि छ यत्रो म भन्दा सानी देखिन्छ कान्छी अनि के यता सुन भन्छु छोरोको फुलाएर म बढाउन गएँ त के गरेर यदि आँसु झारेर चाहिँ मैले के भयो सानो भनेपछि पो गर्नुहुन्छ तिमीहरूले त पाँच सय थरी लाउनु जाँदाखेरि हेर छोरो पनि क्रिम दल चिल्लो भाग्यो अनि के भयो त नि मेरो बुढाले नि हेर्नु भएर है मलाई हेर्नु भन्छ मेरो लागि सबैले हेर्नुहुन्छ दिदी भिनाजु दाजु बहिनी प्लिज मेरो लागि सबैले हेर्नुहुन्छ ल हो भने मूर्छा परेको यहाँ हाई एक्चुली हँ मुखमा लगाइदिन्छ यहाँ यहाँ म यहाँ सृष्टि सृष्टिको लाइभ आउनु यहाँ टिकटकमा रानीवन एरियामा जता पनि मलाई देखिरहनु हुन्छ हिँडिरहेको बिकज मेरो फ्यामिलीहरू त्यहाँ सेलेक्टै हुन्छ दिदीको घर मामा घर अर्को मामा घर दाइको घर भाउजूबाट सबैको के भयो टु डु इफ यु लभ समवन ट्रुली बट फ्यामिली प्रब्लम के अहिले छैन फ्यामिली चाहिँ सपोर्टिभ हुनैपर्छ जस्तो लाग्छ मेरो हाइट चाहिँ 5'4" 5'5" हो बिहान त कति बुझाइदिनुहुन्छ भोलि बस्छु बसौँ नि दिदी तपाईँले म आज आएन म आज बस्छु म भोलि छ मेरो दिनभरि काम छ कि कस्तो करा गयो बच्चाहरू तपाईँलाई मोस्ट अफ द अडियन्स इज आस्किङ अबाउट युर हाइट बिकज आई पज अलिकति अर्को तरिकाले आई डोन्ट नो आज किन मेरो हाइट ऊ आइरहेछ I have like 5'4" or 5'5" है मेरो हाइट चाहिँ बट नट स्योर त्यो पनि स्योर छैन तिमीलाई हाइट पनि थाहा हुँदैन आफ्नो भन्यो भने यस थाहा हुँदैन वाइ एम जी सो फेमस अलवेज अन माई यस ओ यु नो ओ थ्याङ्क यू सिरिस्टी सर्च गर्नुहोस् मन फलो गर्नु पऱ्यो नि त आमा मेरो मोबाइलमा भिनाले 500 rupees हाल्नु भएको थियो मेरो म्युजिक भिडियो गरेर क्लासमा देखाउनु भएको युट्युब खोलेर ग्रेट लोकेसन भन न म पनि रानीवनमा छु आई वान टु मिट यु आई रियली डोन्ट वान्ट टु से है प्लिज म चाहिँ यस्तो कुरा भन्दिनँ इट्स रियली नट गुड प्लेस टु से है प्लेटफर्म सो आई डोन्ट वान्ट टु इट्स फाइन I'm not ignoring, I just love you every week. Thank you so much, thank you very much. Dhe dhe dhanyawad. Ki hera arka buda ko message? Roxy bhane mere mom jasto lagcha tara haina raicha. Ke bhane? Ke sar naya naya bhayo se pani chhaina re. Bidi chinda bhane. Mobile bhata parna. Plamuni. Hajur maile bujina. Nani tim lako brown kuncha brown? कुन चाहिँ भिडियोकोमा आई जस्ट लभ यु थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच अनि यस्तो गरेर खुट्टा यस्तो गरेर टाढा फालेर देखाएको छ
एउटा थियो नि कफी पनि ए त्यो होला त्यो पहिले लास्ट इयर नि हो हजुर स्टोर त नाम थाहा छ भर्खरको कुर्ता वाला कस्तो राम्रो लाग्यो र थ्याङ्क यू म यहाँ बसिसकेँ मलाई के के गर्नलाई मलाई जानु भइरहने यसो हेर्छु त है भल भल आँसु झारेछ क्या अनि के भयो सानो भनेको त अनि बल्ल गरेँ अनि कति बेर लाएर फकाएर यसले पुलिस भनेर चोर लखाटेपछि ऊ पनि माउ माउ गरेँ अनि फोन धेरै पनि भन्यो उसलाई नि त बाबु छोडेर जानु पाएको थियो हिरो नि मेरो हेर्नु त दिदीले दिदीजनाको स्किन त्यसको राम्रो भए मैले भने त यसको दागले पोतो थियो अलिअलि बाबु माइ गॉड सिसिटिभीमा फोन कुन्नु मेरो फोन ग्यास अब चाहिँ आई हेभ टु एन्ड दिस लाइफ है अब दिदीहरूसँग कुरा गर्ने यस्तो इज Is she your mother? No, she's my sister. मेरो छोरी जस्तो देखिन्छ हौ देख्छु मेरो त तर फेस चाहिँ उस्तै छ मेरो मेरो फेसबाट मिल्दैन दिदीको फेस चाहिँ मेरो मम्मीसँग मिल्छ मेरो सानीमाको यत्रो मान्छे मैले कस्तो भन्नु कुमार मोरबरी जोइन भने हेलो डार्लिङ भनेर लेख्दै हुन्छ कस्तो हँसाउँछ नि त्यो चाहिँ बुढाबुढी हो जाने भन्छ तपाईँ नि बिरालीलाई भन्यो नि त अर्कै केटी लिएर बसे बसोस् पाल्न सक्छ पाल्नु न त्यही भन्छु ओ भिनाजु पाल्न सक्नु हो भने दुई तिनटै पाले नि ठिक छ तर मेरो दिदीलाई चाहिँ रानी बनाएर राख्नुपर्छ अर्कै थाहा छैन यहाँभन्दा कति रानी बनाएर बोकेर त्यो पनि हो समन सो माई गड We all know you. Oh, okay. I just post the way I am happy, enjoying happy moments. If you like, are jealous or if you are not okay or interested video in the video, then you can skip. त्यहाँ हेर्थेन मेरो बुढो पनि म्यासेज आयो कि कस्तो रहेछ दिदी तिमी जहिले पनि भिडियो कल गर्दा के हुँदैन त्यहाँ म्यासेज दिँदैन मेरो बुढोले पठाउनु खै ल त आयो म्यासेज ल भन्नु के छ नाम अब पारे साललाई बोला छैन म त मलाई जुत्ता लुकाउनु गर्नु मलाई दिदीको म यस्तो दिदीको बेमा कुरेको त्यत्रो चितवनबाट त्यत्रो उता गई गई जुत्ता लुकाउनु भनेर गएको मलाई जुत्ता लुकाउनु नदिएर म त्यो बिनाजुसँग एकचोटि बोलेको छैन अब के बोल्ने ए होइन इट्स फाइन भर्खरै सावर लिएर बसेको त्यो पिजी भइरहेछ बाहिर जाने बेला राम्रो बनाऊ नर्मल इट्स फाइन के लाऊ यत्रो भित्र मोटो मोटो ठिकै छ नराम्रो देखेको छ बाहिर जाने दिदी बिनाजु ढुक्क नहुनु दिदीलाई चार पाँचजना लाइन हेर होइन त यो बच्चा नि खराको फोन भेट्यो भेटे छैन नि कहाँ भेट्यो नि भेटेन नि मेरो फोन हेर्नु न यहाँ सृष्टिले मागे कि मेरो बुढाले भिडियो अनि के भयो कस्तो राम्रो रहेछ यो
देखियो म किन फेरि फेरि लाउँछु भने यस्तो छ मेरो दिदीहरू यस्तो राम्रो राम्रो लिएर आउँछ अनि त्यस यस्तो मेरो है यो कहाँ कहाँ किन्नु भयो भनेर यसलाई थाहा होइन मलाई मात्रै थाहा कहाँ किन्नु भयो बाहिरबाट पठाइदियो भिनाले पठाइदियो फेरि नलाउँदैछु ल होइन म त लाउँदिनँ नि त मैले कस्तो देखेछ झिल गरेर राखेछ तपाईँको दाना बिना चाहिँ मलाई पठाउनु थियो 1,00,000 जति दिनको मैले अघि खोलेर लाउनु नि लाउनु एकछिन आउनु न नर्मल स्टोन हो कि लाउनु न कान कस्तो नराम्रो देखेँ के दिदी भोलि पनि बस्नु यहाँ हेरिदिन म आउँछु कि म आज भोलि हुन्छ होला कि देख्यो मलाई कस्तो माया गर्नुहुन्छ मेरो दिदी मलाई के के ल्याइदिनु जे नि माग्छे नदिउँ भन्नु के गर्नु केही दिन्न मलाई चाहिँ होइन बिचरा त्यो दिदीले बोक्ने ब्याग मेरै हो दिदीलाई दिएर मलाई मेरो भनेर भयो बिचरा म कस्तो बहिनी म त साडी नारीलाई पो राम्रो हेर्नु दिदी दिदी हेर्न म त बोल्दिनँ यो भिनाजुसँग मलाई भिनाजु नै भन्नु मन लाग्दैन म जुत्ता लुगा नपाएपछि न त भिनाजु न के पैसा नाग्नु पैसामा नै पैसा नि त म जुत्तै लुगा मलाई त्यो जुत्ता लुकाउने मोमेन्टमा मलाई यस्तो चित्त देखेको म दिदी दिदी अन्ना भनेर होइन तेरो कमजोरी हो नि त त्यस्तो नसक्नु होइन कि कहाँ त्यो एउटा रुल नै हो नि त उनीहरू के हो कि त्यस्तो चेपाइदिनु ऊ दिदीले दिदी दिदी गेभ मी दिस है मलाई पनि हाई भन्नु हाई हाई दिदी भन्नु हाई तपाईँ सबै हेर्नु अनि म त कहिले लाइभ बस्दिनँ अनि यति धेरैजना हुँदैन मेरो लाइफमा अनि मलाई रमाइलो लाग्छ म तपाईँहरू सबैजनाको मेसेजहरू हेरिरहेको हुन्छु कसले कसले मेरो बहिनीले राम्रो भन्छ कसले नराम्रो भन्छ भनेर अनि मैले वास्तवमा मेरो बुढोको मेसेज हेरिरहेको छु है आउँदै आउँदै आएर सिसो क्युट अनि उहाँको छोरा झनै क्युट ल कस्तो क्युट छ है आमा छोरा हो कि लोक्न मैले पताउनु ल दिदीलाई ज्वाइँ कहिले बनाउने दिदी दिदी मलाई ज्वाइँ कहिले बनाउने म बाहुन कि छेत्री म दुइटै मिक्स हो मेरो मम्मी छेत्री मेरो बाबा चाहिँ बाहुन तिमीसँग भेट्न मन लागेको छ त्यसको लागि के गर्नुपर्छ हजुर खै हेलो नमस्ते यो त आयो सृष्टि होइन दिदीको बिहा भएर बच्चा यी के बच्चा बच्चा यी यहाँ छ बच्चा अनि दिदीको बहिनी चाहिँ म तिम्रो स्टेप मम नै हुनुहुन्छ सृष्टि मेरो स्टेप मम हुनु हुँदैन नि हाई सलिना म घरमै हो कहाँ हुनु काठमाडौँमै हो अनि बाबु कति ठुलो भइसक्यो नि 3 वर्ष हुँदा तिन वर्ष हुँदा बाबु दुई कम्प्लिट भयो ओके म मेरो बाबा चाहिँ चितवनमा हुनुहुन्छ अनि त्यही हो आफ्नो मेरो सानो सानीमाको छोरी हो सानीमाको छोरीको छोरा यत्रो छ म यहाँ यत्रो छु सानीमा आन्टीको मेरो आन्टीको मम्मीपट्टिको सानीमा भन्छ सानी मेरो सानीमाको छोरी छोरीको छोरा हजुर अरू अरूको त म जत्रो नै हुनुहुन्छ मेरो घरपट्टिको त हजुर काका त बाबा मम्मी सेपरेट हुनुहुन्छ मेरो बाबा मम्मी चाहिँ टाढो टाढो हुनुहुन्छ द्याट्स इट अब क्यान यु प्लिज डोन्ट आस्क मी मेरो पर्सनल स्टफहरू दे आर ओन्ली फर यस्तो यस्तो क्वेसनहरूले मलाई नराम्रो लाग्छ है बिकज इट्स नट ए थिङ द्याट्स वाइ है द वे यु प्लान्ट युर नेल्स आर यु फ्रम हाई हाई आर्जुले त तिम्रो स्टेप मम छ भनेको थियो आर्जुले मेरो बुढोको मेसेज आएन मेसेन्जर छैन दिदी
छ छोरोले दिँदैन मलाई हाई दीक्षा हाउ आर यू यस्तो गर्नु मिल्छ क्या के गर्नु त्यस्तै किन म्युट गरे नि उनीहरूले सुन्दैनन् अब होइन सुन्ने भनेको उनीहरूलाई चाहिँ लाइभ देखिँदैन कुरा वर्ष भयो तिम्रो मम नेपाल नै आउनु हुँदैन त यस्तो कहिले मेरो मम्मी आउने कहिले म जाने अब खै मम्मी आउनु पनि सक्नुहुन्छ म जान सक्छु त्यस्तै हुन्छ आउने जाने भइरहेको छ त्यस्तै हो हाम्रो त बस्दा कहिले छैन किन नआउनु नि अनि हिटर अगाडि बसेको द्याट्स सो स्विट सृष्टि बाबुले के खायो म आएपछि त्यही यो सिसमी पफ खाएँ त्यही मात्रै अनि त्यो खाएर पानी है खाएँ हेर किन लिएर नगाए त बच्चालाई समा त सक्दैन झोलामा हालेर ल्याएको अस्ति पछाडि किन ऊ थिएन त्यो एउटा ब्याग होइन के त्यो बाबु बच्चा क्यारी गर्ने ब्याग त्यो त होइन त्यसको विश्वास गर्नु लागेर त्यो पानीतिर पनि सरले बोकेर लिएर आएको नि ए त्यो ब्याग त्यो ब्यागमाथि पनि सर हालेर अनि सरले हेर्दा आमाको माया भन्छ यसलाई यो कस्तो मिठो छ कस्तो अर्को मिठो टेस्ट है त्यो यसले गर्दा ए मेरो हुन नसकेको भेट नि कति हुन नसकेको मेरो त भाइ त भिन हजुर तपाईँको बुढा भएर के भएर अनि भनिरहनु भएको त के गरेर भिनाजु हुन्छु भनेर जुत्ता लुगाउनु अब आयो नि नभए कहाँ विदेश जानु पऱ्यो त कोरिया जुत्ता लुगाउनु दसैँ लभ यु सृष्टि तिमी राम्रो लाग्छ तिम्रो सब कुरा जान्न मन लाग्छ डङ्गेर अफेन अब त्यस्तो कुराहरू यस्तो लाइफमा हालेर यस्तो गर्नु पनि होइन नर्मल लाग्छ नि त होइन र पर्सनल स्टफ घरको कुराहरू एभ्रिथिङ त्यो सोसियल लाइफ अलिकति हुने लाग्यो सम अफ एट चाहिँ कुनै कुनै कुरा चाहिँ कति म गर्छु भन्दै कस्तो बेला आउँछ भने के गर्नु तपाईँ घरमा हुनु मन पर्दैन यहाँ नभए यहाँ तातो पनि आउँदैन आउँछ आउँछ यति इन्डर थियो यति इन्डर ढोएर मेरो मम्मी बाहिर कन्ट्रीमा हुनुहुन्छ सिस्टे बाहिर कन्ट्रीमा यहाँ होइन नेपालमा त्यही हो सिस्टेहरू कस्तो राम्रो टाइपिङ कसरी बनाउँछ त्यो टाइपिङ हेर्नु न हाम्रोमा त आउँदैन नि त्यस्तो कुन चाहिँ त्यो सृष्टि कुन कलेज पढ्नु भएको रे हेर्नुपर्छ नि त रिप्लाई दिएपछि सबैको कुन कलेज म युनिक्लब पढेको हो क्लास टू दाजुलाई चाहिँ प्लिज सजेस्ट मेरो एउटा राम्रो राम्रो कलेजहरू बाबुले खान्छु नि खान्छ तेरो लाइभ इन भयो हाई अब चाहिँ आई ह्याभ टु एन्ड माई लाइफ अब दिदीहरूसँग पनि खान्छु कि अलिकति बिबिए पढ्छु होला ग्लोबल त नै यस पढ्न लगाएको होइन र स्योर छैन म हेलो दक्षिणा सानी र सुदीक्षाले सदीक्षाले सदीक्षाले त्यसलाई प भनिन्छु फेरि मैले मलाई देखेको थिएँ र सदीक्षाले त्यो पनि है छ होइन त्यो हाम्रो तसँग नि म पैसा त्यहाँ हुन्छ म त हाम्रो हुन्छ थ्याङ्क यू
ग्लोबल छोडेको तिमीले अब फेरि कलेज चेन्ज गर्नु छुट्टी भयो भने होइन युनिग्लो पढ्थ्यो नि त प्लस टू अब ब्याचलर पढ्नलाई फ्री टोन भन्छ त्यो त भावाले फोन गर्छु हजुर अब चाहिँ जिसिआई हो हो